तपाईले पाउनु भएको छैन तब बेलुकाखेरि शयन गर्नुभन्दा पहिला तपाईले एक थाल के पाउनुभयो, अन्न पाउनुभयो। त्यति बेला तपाईँ भन्नुहुन्छ बडा आनन्द आयो प्रसाद पाउँदा। त्यहाँ पनि त आनन्द रहेको छ। त्यो आनन्द के हो भन्दा त्यो संसारिक आनन्द हो। त्यो आनन्द लामो समयमा टिक्दैन। तपाईँ एक थाल खाइसकेपछि अर्को थाल दिँदा भन्नुहुन्छ भयो भयो मलाई त अब त भयो, मलाई चाहिँदैन। त्यो आनन्द त एकैछिनको क्षणिक मात्रै रहेछ। तर यहाँ जुन आनन्दको वर्णन गरेको छ त्यो आनन्द भनेको कहिले घट्ने आनन्द होइन भक्तवृन्द। जहिले पनि बढिरहने आनन्द, कमी नहुने आनन्द। बोले आनन्द कन्द भगवानको। त्यस आनन्दको वर्णन गर्न नसकिने आनन्द। मुखबाट 1000 जिब्रा भएका शेषनागले पनि 1000 वर्षसम्म वर्णन गर्दा पनि नसकिने आनन्दको वर्णन गरिएको। यस्तो चाहिँ कस्तो हुनुहुन्छ अरे भगवान हुनुहुन्छ अरे सच्चिदानन्द स्वरूपाय। धेरै प्रकारका भगवानहरू पृथ्वी तलमा आएका छन् है। भगवानदेखि होशियार, भगवानदेखि होशियार है। भगवान कस्तो हुनुपर्छ? पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। जो हमेशा पूर्ण, कुनै कुरामा अपूर्ण हुँदैन, कहिल्यै अपूर्ण हुनुहुन्न। जहिले पूर्ण रहने भएको चिजको नाम भगवान। कथा कहाँ पुग्यो थियो भक्तवान? कथामा के भन्दै थियो? म त सोचेर भन्ने हो। भन्नुहोस् त। त्योभन्दा अगाडि कथा सुनाउँदै थिएँ नि। बोले सच्चिदानन्द भगवानको। आनन्दमा कथा जाँदै थियो होइन। र पाप चाहिँ कता भागौँ भइरहेको हुनुहुन्छ है भक्तवृन्द। यहाँ चाहिँ 18 कुरा छ नि फेरि। भागवतमा कथामा चर्चामा आउँदा धेरै प्रकारको अप्ठ्यारो छ। के छ भने नि भक्तवृन्द तपाईँले म बताउँदैछु।
जानकी बिहारी लाल को राधा वर्गलाई हुनेछ। राधा वर्गका कुनै पनि व्यक्तिले उठेर पहिला राधे राधे भनेर उहाँको उत्तर सही हुँदा हामी मान्ने गर्दछौँ, उहाँलाई प्राइज दिँदछौँ। तत्पश्चात हामी कृष्ण वर्गका व्यक्तिहरूलाई प्रश्न राख्दछौँ। त्यही प्रश्नको समय हुँदछ मात्रै आधा मिनट 30 सेकेन्ड। 30 सेकेन्ड भित्र तपाईले उत्तर दिइसक्नु पर्ने हुन्छ। हाम्रो यो त पाठशाला न हो न, यहाँ एउटा यो कति 5 दिवस पर्यन्तको एउटा स्कुल खोलेको छ। यो स्कुलमा विष्णु पुराण माध्यम विषय पढाइन्छ। दिनभरि पढाएर बेलुका हामी परीक्षा लिइहाल्छौँ। कति पढ्नुभयो हजुरले, कतिको सुन्नुभयो भनेर। यसमा समय हाम्रो लगनजी हुनुहुन्छ, उहाँ कुनामा बस्नु भएको छ आज। यसपालि कोही किन डराउनु भयो कि क्या हो, कुनामै जानु भएको छ उहाँ त। हाम्रो यता देख्नु हुँदैछ, उहाँ एकदम उहाँले सानो चिज छ कि यसो गरेपछि पेमाजी हुनुहुन्छ, उहाँले यसो यसो गरेपछि के गर्नुहुन्छ, मिठो आवाज निकाल्नुहुन्छ। भइन् भनी एक परिवार शिक्षित हुन्छ, एक परिवार शिक्षित भयो भने एक परिवार शिक्षित हुँदा के हुन्छ, समाज शिक्षित हुन्छ। एउटा समाज शिक्षित भयो भने एउटा राष्ट्र शिक्षित हुन्छ। एउटा राष्ट्र शिक्षित भयो भने त सबै मान्छे सबै व्यक्तिहरू शिक्षित हुनुहुन्छ भनेर वर्णन गरिन्छ। त्यसैकारण मातृशक्तिलाई प्रथम प्रश्न उहाँले निर्णय रूपमा हेरिदिनुहुन्छ र प्रश्नको समय सारणी उहाँले हेरिदिनुहुन्छ र हामी प्रश्न पुछ्दैछौँ। उत्तानपाद महाराजका छोराहरूको नाम के थियो? छोराहरूको नाम के थियो? राधे राधे। उहाँले भन्नुभयो ध्रुव र उत्तम। फेरि भन्नुहोस्। ध्रुव र उत्तम। हजुरको नाम? तारा। अगाडि उहाँ तारा रितालज्यूले उहाँले उत्तर सठिक दिनुभएको हुनुहुन्छ। उहाँलाई सबैले ताली बजाएर स्वागत। म अगाडि आएर पुरस्कार लिनुहुन्छ। त्यो तपाईले हेर्नु पर्छ। उहाँ सनकादि चारको नाम मैले बताएको थिएँ, सनत, सनातन, सनातन र सनत कुमार। ती सनकादि चारका पिता को हुनुहुन्थ्यो? ब्रह्मा। सनकादि चारका पिता ब्रह्मा हुनुहुन्थ्यो। उहाँको उत्तर सठिक। उहाँलाई पनि माता वर्गलाई बराह भगवानलाई हामी के भन्दा चिन्छौँ? हामी तपाईलाई प्रश्न राखेकै छैन, तपाईँ त कृष्ण वर्गमा हुनुहुन्छ। मैले दिउँसो बताएको कथा अनुसार वैराग्य कति प्रकारका हुन्छन्, के हुन्? मैले जो आज दिउँसो कथामा वैराग्यको विषय वर्णन गरेको थिएँ। कति प्रकारका वैराग्यहरू हुँदछन् र ती के हुन्? कृष्ण वर्गको प्रश्न। तर के चाहिँ अलिक थाहा एउटा चाहिँ संसार वैराग्य हो, त्यो चाहिँ थाहा छ। तिनवटा चाहिँ अब हामीले राख्छौँ नि, उहाँले ठुलो टाढादेखि आउनु भएको यो
पुरुष वर्ग की महिला वर्ग? कृष्ण राधे शायद कृष्ण हो क्या अघि कृष्णलाई थियो फेरि राधेलाई भयो अब राधेलाई कृष्ण वर्गलाई मनुष्यको प्यारो मित्रको नाम के होला? उहाँ अगाडि आएर बारेमा केही भन्नुभएको थियो। रुद्रको उत्पत्ति के कसरी भयो भन्ने प्रश्न नै हो। भगवान रुद्रको उत्पत्ति कसरी हुन पुगेको हो? मुख्य कारण चाहिन्छ है महिला राधे वर्गलाई नै हो। बधाई छ हजुरलाई। बोले सच्चिदानंद भगवान को, आनंद कंद भगवान को। हृदय नीति रुद्र जो जन्म लिँदै रुन सुरु गर्नुभयो उहाँको नाम रुद्र भगवान भोलेनाथ भनेर हामीले सुनाएका थियौँ देउसुको प्रसङ्गमा। अब हाम्रो भजनको सत्र भएको हुनाले गरेर भजन तत्पश्चात आजको जुन समय छ 6 बजेदेखि ठिक 8 Thank you.
Pulau